नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई धेरै स्वागत गर्दछु। म महेन्द्र भट्टराई। दर्शकहरू, बढ्दो कोरोनाको संक्रमणका कारण सबै सरकारले तय गरेका मापदण्डहरू पालना गर्दै हामी पनि आजबाट यो कार्यक्रमलाई भर्चुअली अगाडि बढाउने कोसिस गरिरहेका छौँ। इन्टरनेटका माध्यमबाट भर्चुअली हाम्रा अतिथिहरूसँग प्रश्न गर्ने जमरको हामीले आरम्भ गरेका छौँ। वास्तवमा यो एउटा यस्तो बाध्यात्मक अवस्था सिर्जना भएको छ। स्वास्थ्य सङ्कटकाल देशले भोग्न सुरु गर्दैछ र यस्तो अप्ठ्यारो परिस्थितिमा आम जनजीवन जसरी चलाउनु परिराखेको छ, त्यसका लागि यो कार्यक्रमका मार्फतबाट हामी हाम्रा दर्शकहरूलाई आग्रह गर्दछौँ कि सरकारले तय गरेका सबै स्वास्थ्य सम्बन्धी मापदण्डहरू तपाईँहरूले पनि पालना गर्नुहोस् र आफ्नो जीवन बचाएर समाजलाई सुरक्षित गर्न आफ्नो तर्फबाट योगदान गर्नुहोस् भन्ने हाम्रो यो आग्रह छ। खास गरी यो बढ्दो कोरोना सङ्क्रमणको पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने अत्यन्त डरलाग्दो अवस्था हाम्रा बीचमा सार्वजनिक भएको छ। 7,000 भन्दा बढी सङ्क्रमितहरू गएको 24 घण्टामा फेला परेका छन्, पुष्टि भएको छ भने 27 जना बढी सङ्क्रमितहरूको जीवन इहलीला समाप्त भएको छ। यो आफैमा अत्यन्तै सङ्कटपूर्ण घडी हो। यो सङ्कटको घडीमा राज्य, सम्बन्धित सबै सरकारवाला र आम जनता मिलेर यो सङ्कटबाट पार पाउन आवश्यक छ। सरकार एक्लैले मात्रै यो समस्याको समाधान गर्न सक्दैन। तर यति हुँदाहुँदै पनि यस्तै अप्ठ्यारो परेका बेला हामीलाई सरकारको आवश्यकता पर्ने हो, जनतालाई सरकारको आवश्यकता पर्ने हो। अरू सामान्य अवस्थामा जनताले आफ्नो दैनिक जीवन चलाइरहेका छन्। सरकारले केही महत्त्वपूर्ण नीति, योजना, नियम र विकास गति सञ्चालन गरिदिए पुग्छ। जनताले आफ्नो दैनिक गतिविधि आफै सञ्चालन गर्छन्, आफ्नो काम आफै गरिरहेका छन् र हर तरह कुनै पनि बेला सरकारको आवश्यकता त्यो बेलामा त्यति पर्दैन। जब सङ्कटको बेला पर्दछ त्यो बेलामा सरकार, अभिभावक यस्तो बेलामा आवश्यक पर्छ र अत्यन्त सङ्कटपूर्ण अवस्थामा पनि सरकारको ढाडस कायमै रहन्छ भन्ने अपेक्षा आम जनताको हुन्छ। किनभने यस्तो सङ्कटको बेला आम जनताको सहाराको केन्द्र अथवा सहाराको अपेक्षा भनेको खालि सरकार बाहेक अरू कोही पनि हुँदैन। तर विडम्बना के भने सरकारले अस्पतालहरूमा स्वास्थ्य सम्बन्धी जुन यो सङ्कटकालको अवस्था छ, यस्तो बेला कोरोनाको सङ्क्रमण दर तीव्र रूपबाट बढ्दै गएको र अस्पतालमा शय्याहरू उपलब्ध गराउन नसक्ने भनेर विज्ञप्ति जारी गरेको छ स्वास्थ्य मन्त्रालयका तर्फबाट। यसले आम जनतालाई थप अप्ठ्यारोमा, थप सङ्कटमा र थप सन्तासपूर्ण अवस्था सिर्जना गरेको छ। यो बढ्दो कोरोना सङ्क्रमणको महामारी नियन्त्रणका लागि सरकारले गरिरहेका पछिल्ला कारबाही र भोगिरहेका समस्याहरू समेतलाई मध्यनजर गरेर आजको बहस हामी अगाडि बढाउनेछौँ। यसका लागि हामीले हाम्रो आजको अतिथिका रूपमा 2 जना अतिथिलाई आमन्त्रण गरेका छौँ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेल अहिले यति बेला हाम्रो सिधा सम्पर्कमा हुनुहुन्छ जुम मार्फतबाट र यस पछाडि वीर अस्पतालका प्रमुख डाक्टर शान्ता सापकोटालाई पनि हामीले आमन्त्रण गरेका छौँ। उहाँ पनि यस पछाडि सहभागी हुने वचनबद्धता हामीलाई गर्नुभएको छ। सबभन्दा पहिला डाक्टर कृष्ण पौडेलबाट म यो कार्यक्रम आरम्भ गर्न चाहन्छु। डाक्टर कृष्ण पौडेल, यहाँलाई बहसमा धेरै स्वागत छ। धन्यवाद। नमस्कार भट्टराईजी। सुनिराख्नु भएको छ हामीलाई यहाँले? नमस्कार हजुर। मैले यहाँलाई सबभन्दा पहिला प्रश्न गरेँ कि अब स्वास्थ्य मन्त्रालयको एउटा जिम्मेवार अधिकारी हुनुहुन्छ। स्वास्थ्य मन्त्रालयले 1-2 दिन अगाडि अब अस्पतालका शय्याहरू भरिभराउ भएको र अब उपरान्त शय्याहरू उपलब्ध गराउन कठिन पर्ने, यानि सकिँदैन भनेर सरकारले हात उठाएको छ। सरकारको तर्फबाट यसरी यही बेला हात उठाउनु कति जिम्मेवारी हो, जिम्मेवारीबाट अलग हुनु अथवा गैर जिम्मेवारी बन्नु हो भनेर मानिसहरूले टिप्पणी गरिरहेका छन्। यस्तो गर्न मिल्छ डाक्टर पौडेल? धन्यवाद भट्टराईजी, यसलाई चाहिँ स्पष्ट पार्ने मौका पनि दिनुभएकोमा। विशेष गरी शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जुन विज्ञप्ति प्रकाशित गर्यो
हामी यहाँले प्रस्तुतिमै भनिसक्नुभयो। हामी एक प्रकारले जनस्वास्थ्यका हिसाबले नेपालले विगत केही वर्षमा कहिले नभोगेको एकदम अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छौँ, जुन हामीले बेला बेलामा सचेत गराइरहेका थियौँ कि हाम्रो प्रणालीले नै धान्न नसक्ने अवस्था आउन सक्ने डर छ, सबै क्षेत्रको सबै नागरिकहरूको सहयोगको अपेक्षा छ भन्ने। शुक्रबारको भाषामा धेरै तर्फबाट, नागरिक समाजबाट, मिडियाबाट प्राप्त भएका जुन फिडब्याकहरू छन् अथवा क्रिटिसिजमहरू छन्, यसलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ग्रहण गरेर हिजो मात्रै माननीय मन्त्रीज्यूले पनि यो सङ्कटको घडीमा स्वास्थ्य मन्त्रालयले जनताको साथ छोड्ने छैन र हामीले आफ्नो क्षमताले भ्याएसम्म हाम्रो क्षमतामा सक्दो प्रयास गरेर जनताको साथमा रहनेछौँ भनेर पुष्टि गरिसकेको अवस्था छ। र त्यसको आशय पनि त्यो दिन के थियो भने अब हामी गर्न सक्दैनौँ भन्ने थिएन। अहिले अस्पतालहरूमा शैय्या पुर्याउन धौधौ परिरहेको अवस्था छ, सचेत बनौँ, जिम्मेवार भनौँ भन्ने आशय थियो। मैले यस विषयमा यति मात्र भने र के पनि यो लोकप्रिय मिडिया मार्फत जानकारी गराउन चाहन्छु भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल सरकार र स्वास्थ्यका सम्पूर्ण निकायहरू चाहिँ यो जनस्वास्थ्यको विपत्तिमा हामी सबै जनताका दुःख सुखमा सँगै छौँ र हामी सबै मिलेर यहाँ उपलब्ध साधन स्रोत जनशक्तिको भरपुर उपयोग गरेर सबैको सहयोग लिएर यो महामारीबाट मुक्ति पाउने प्रयासमा चाहिँ हामी सबै लागिरहेका छौँ र लागिरहन्छौँ भन्ने प्रण पनि यहाँहरू समक्ष गर्न चाहन्छु। धेरै धेरै धन्यवाद डाक्टर कृष्ण पौडेल। यहाँले स्वास्थ्य मन्त्रालयकै तर्फबाट आधिकारिक रूपमा शुक्रबारको विज्ञप्तिलाई सच्याएर जुन जनताको बीचमा सधैँ साथमा रहने प्रतिबद्धता जनाउनुभयो, यसले अवश्य पनि आम जनता जो सन्तासपूर्ण अवस्थामा आज बाँचिरहेका छन् उहाँहरूलाई थोरै भए पनि सान्त्वना प्राप्त हुनेछ। तर यहाँले भरपुर भन्ने जुन शब्दावली प्रयोग गर्नुभएको छ, आजको दिनमा नेपालले जुन खालको सङ्कट बेहोरिरहेको छ, हामीले हाम्रा उपलब्ध सबै साधन स्रोतहरूको अधिकतम भरपुर उपयोग कहाँसम्म गऱ्यौँ र अझ हामी यसलाई चाहिँ के भने विस्तार गर्नुपर्दा कहाँसम्म प्रयोग गर्न सक्थ्यौँ, जस्तो शैय्याहरूको विकास गर्ने सन्दर्भमा, अक्सिजन भेन्टिलेटर सबै कुराहरूको विकास गर्ने सन्दर्भमा, थप जस्तो अहिले जे जति कोरोनाका लागि तोकिएका अस्पतालहरू छन् त्यसबाहेक प्राइभेट अस्पताल नभएकाहरूलाई पनि अस्पताल बनाउने कुरा हामी कहाँसम्म पुग्यौँ, अधिकतम के गर्न सक्छौँ हामी? धन्यवाद। यसमा अब अहिलेको स्थितिमा अहिलेको अपडेट भन्ने भने चाहिँ हिजोदेखि नै हामीले चाहिँ पहल गरेर अहिले शैय्याको हिसाबले बढाउने हिसाबले चाहिँ अहिले करिब काठमाडौँ उपत्यकामा नै कुरा गर्ने हो भने 3वटा मेडिकल कलेज, नेपाल मेडिकल कलेज, काठमाडौँ मेडिकल कलेज र त्यसपछि किस्ट मेडिकल कलेजमा 400 शैय्या भयो भने 1200 शैय्या थपिन सक्ने स्थिति देखियो। प्रहरी अस्पतालमा 350 शैय्या, त्यसपछि आयुर्वेद अनुसन्धान तालिम केन्द्र, पिपुल्स डेन्टल हस्पिटल र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा रहेको सुरेश वाग्ले स्मृति क्यान्सर अस्पतालमा 100 शैय्यासम्म थप्न सकिने। त्यसै गरी कीर्तिपुरमा रहेको आयुर्वेद अनुसन्धान केन्द्र, त्यसपछि दुवाकोटमा रहेको केएमसीको भवन, त्यसै गरी मानसिक अस्पतालमा रहेको 25 बेडको एसडियू, त्यसपछि मनमोहन मेडिकल कलेजमा 300 बेड, खरिपाटीमा 250, जनमैत्री अस्पतालमा 120, यस्तै गरी र वीर अस्पतालमा चाहिँ कमसेकम 500 देखि 750सम्म शैय्या बढाउने यसरी कामहरू भइरहेको छ। सँगसँगै परिस्थितिले कसरी रूप लिन्छ बिचमा हामीले अन्य स्थानहरू जस्तो पार्टी प्यालेसहरूलाई पनि अस्पतालसँग लिङ्क गरेर एउटा लेभलको आइसोलेसन बनाउन सक्छौँ। यस्ता विभिन्न स्रोतहरू हामीसँग भएकाहरूलाई परिचालन गर्ने हिसाबले मेडिकल कलेजहरूसँग सम्झौता भइसकेको छ। केन्द्र सरकारले, सङ्घीय सरकारले 200 बेडभन्दा बढी शैय्या भएका निजी अस्पतालहरूसँग पनि कमसेकम 50% भन्दा बढी क्षमताको चाहिँ आइसोलेसनको लागि चाहिँ सम्झौता गर्ने प्रयास भइरहेको पनि छ। त्यसपछि प्रदेश सरकारले 200 शैय्यासम्मका अस्पतालहरूमा र स्थानीय पालिकाले 15 बेडसम्मका अस्पतालहरूमा चाहिँ सम्झौता गरेर काम भइरहेको छ। सँगसँगै विभिन्न स्थानहरूमा अहिले म बागमती प्रदेशको सम्पूर्ण जिल्ला स्वास्थ्यका प्रमुखज्यूहरू सामाजिक विकास मन्त्रालयसँग जुममा थिए योभन्दा अगाडि, त्यहाँ पनि उपलब्ध साधन स्रोतहरू, सामुदायिक अस्पतालहरू र विभिन्न टोल समुदायमा रहेका भवनहरू जुन आइसोलेसनको रूपमा प्रयोग हुन सक्छन्, होल्डिङ सेन्टरको रूपमा प्रयोग हुन सक्छन्, यिनीहरूलाई म्यापिङ गरेर लिने काम भइरहेको छ। र सँगसँगै अब हामीले स्थान त भए जनशक्ति व्यवस्थापन गर्नुपर्नेछ।
जनशक्ति व्यवस्थापनको लागि पनि आजको इन्सिडेन्ट कमान्ड सिस्टमले अध्ययनमा जानुभएका अथवा अध्ययनरत रहेका विशेष गरी चिकित्साका विभिन्न विद्याहरू, त्यसमा मेडिकल साइन्सका डिफ्रेन्ट लेभलमा रहेका चिकित्सक भइसकेका पनि पढिराख्नु भएको छ। स्नातकोत्तरमा MD गर्दै हुनुहुन्छ, MS गर्दै हुनुहुन्छ। त्यसपछि कोही अध्ययन विधामा जानुभएको छ भने अहिले अध्ययनहरू छोडेर दरबन्दी रहेको ठाउँमा सेवा लिने। नर्सिङ पनि ब्याचलर लेभल पढ्नुभएको छ अथवा 3rd इयर नर्सिङ गर्नुभएको छ, ल्याबोरेटरी साइन्स अध्ययन गर्नुभएको छ, त्यो जनशक्ति पनि लिने र एकदमै द्रुत प्रक्रियाबाट जनशक्ति करारमा पनि लिने भनेका छौँ। र करारमा लिँदा चाहिँ कमसेकम 1 वर्षको लिने र तलबमानमा चाहिँ थप जोखिम भत्ता पनि थपेर दिने, त्यो आज आशा छ आज नै क्याबिनेटको बैठकको निर्णयले पनि त्यो आउँछ होला। यस्ता विभिन्न क्षेत्रबाट प्रयास गरेका छौँ। निजी क्षेत्र पनि एकदमै हामीसँग धेरै अस्पतालहरू सम्झौतामा आइसक्यो। अवश्य पनि डाक्टर पौडेल, यो अहिले यहाँले जुन विवरण यहाँ हाम्रो दर्शकहरूलाई यहाँले जानकारी गराउनु भयो, सुनाउनु भयो, त्यो अत्यन्तै सकारात्मक छ र त्यसले चाहिँ आशाप्रद छ। तर अहिले युद्ध स्तरबाट निर्णय लिने बेला हामीसँग छ, किनभने हामीले योजना बनाउने सोच्ने बेला हामीसँग छैन, किनभने मान्छेहरूको जीवन निरन्तर तपाईँको चाहिँ के भने गइरहेको छ, जीवन समाप्त भइरहेको छ। आज 27 जना यही रेसियोमा मानिसहरूको मृत्युको दर बढिरहेको छ, सङ्क्रमणको दर पनि बढिरहेको छ। अघि यहाँहरूले भनेको प्राइभेट अस्पतालदेखि थुप्रै अस्पतालको नाम लिनुभयो, त्यो यहाँहरूकोसँग भएको सम्झौता अनुसार अब तुरुन्तै कार्यान्वयनमा आएको हो अथवा यहाँहरूको योजना मात्रै हो, कार्यान्वयनमा आइसक्यो के हो एउटा त्यो कुरा। अर्को कुरा जनशक्तिको यहाँले जुन मुख्य समस्या भनेकै जनशक्तिको छ भनेर काठमाडौँभन्दा बाहिरका अस्पतालहरूले पीडा सुनाइराख्नु भएको छ, जनशक्तिको पनि यहाँले योजना सुनाउनु भएको हो अथवा कार्यान्वयनमा चरणमा गएको हो, के हो यो? दुईटै कुरा हो। कोही कार्यान्वयन भइसकेको, कोही कार्यान्वयनको क्रममा रहेको अवस्था हो र विशेष गरी निजी अस्पतालहरूले कोभिड-19 का बिरामीहरू राखिराख्नु भएको छ, के प्रशंसा योग्य नै छ। त्यसपछि अब जनशक्तिको हकमा चाहिँ प्रदेशभित्र रहेकोलाई जनशक्तिलाई, जस्तो उदाहरणको लागि बागमती प्रदेशमा बढी जोखिम रहेको, अहिले उदाहरणको लागि बढी सङ्क्रमणको लोड भार भएको जिल्लाहरूमा चाहिँ अन्य नजिकका जिल्लाहरूबाट जनशक्तिहरू ल्याउन सक्ने हिसाबले निर्णय भएको छ र त्यही हिसाबको काम भइरहेको छ। थप जनशक्ति लिनलाई पनि एकदमै फ्लेक्सिबल हिसाबले निर्णयहरू भएको छ। त्यो हिसाबले अस्पतालहरूले आवश्यक जनशक्ति लिन सक्नुहुन्छ। यो भयो भने अहिलेको तत्काल समस्या यहाँले भन्नुभएको जस्तै हामी एकदम युद्धको अवस्थामा छौँ र ढिलो गर्ने हामीलाई छुट छैन। त्यो हिसाबले सबैले लाग्नुपर्ने अवस्था छ र जो जनशक्ति हामी छौँ त्यहाँ चाहिँ मेरो विधा यो हो, मेरो विधा ऊ हो भन्नुभन्दा पनि हामी सबैले जे सक्छौँ त्यो गर्नुपर्ने अवस्था छ। विशेष गरी ठुला अस्पतालमा धेरै यो MD, MS, सुपर स्पेसियालिटी गरेका चिकित्सकहरू पनि हुनुहुन्छ भने सबै मिलेर यो महामारीमा लाग्नुपर्ने अवस्था छ। सबैले साथ दियौँ भने चाहिँ यसमा धेरै चुनौती देखिँदैन। यो किन यस्तो भनिरहेको छु भने म त शिक्षक हो, म त फलानु विधाको मात्रै हो भन्ने भन्दा पनि सबैले मिलेर आफूले सकेको, यो भन्दा मैले इटाली सम्झाउनु पर्छ, त्यहाँ न्युरो सर्जनहरूले भेनोपन गर्नुभएको थियो, सलाइन लाउनु भएको थियो, सलाइनको मोनिटर गरिदिनु भएको थियो, नर्सिङले गर्ने काम पनि गर्नुभएको थियो। अब हामी यस्तो अवस्थामा पुगिसकेका छौँ कि सबैले मेरो तह, म यो सरकारको, म यो निजीको भन्ने अवस्थाबाट माथि उठेर काम गर्नुपर्ने त्यो भन्ने बेला अहिले पक्कै पनि छैन। डाक्टर पौडेल अवश्य नै मूल्याङ्कन गर्नेछ, जनताले पनि मूल्याङ्कन गर्नेछ। डाक्टर पौडेल, फेरि तपाईँसँग म जोडिनेछु, एउटा छोटो विश्राम लिन्छु। हामी एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलसँग पछिल्लो कोरोनाको जुन महामारी छ यसको अपडेट लिइरहेका छौँ र सरकारका तर्फबाट भइरहेका काम कारबाहीका बारेमा आम दर्शकहरूलाई उहाँका माध्यमबाट जानकारी दिइरहेका छौँ। यस पछाडि देशकै सबैभन्दा पुरानो अस्पताल जो निम्नवर्गीय नेपाली जनताहरूको पहुँचमा रहेको भनेर भनिन्छ वीर अस्पतालका प्रमुख पनि हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। उहाँसँग पनि हामी यस पछाडि जोडिनेछौँ, तर एउटा छोटो ब्रेक लिन्छौँ, त्यस पछाडि उहाँसहित उपस्थित हुनेछौँ। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खला हामीले भर्चुअल्ली सञ्चालन गरिरहेका छौँ, इन्टरनेटका माध्यमबाट हाम्रा अतिथिहरूसँग संवाद गरिरहेका छौँ र हाम्रा दर्शकहरूलाई फेरि पनि जानकारी गराउँछौँ कि अहिलेको यो परिस्थितिमा सबैले सजग भएर सावधानीका साथ आफ्नो जीवन बचाउने र समाजलाई सुरक्षित पार्ने दायित्व यहाँहरू सबैको हो। सरकारले तय गरेका सबै मापदण्ड मात्रै होइन, त्यसबाहेक पनि स्वास्थ्य सम्बन्धी मापदण्ड सबैजना सचेत भएर लागू गर्नु आवश्यक छ। यो विश्राम पछाडि मसँग अघि नै हामीले उद्घोष गरेका थियौँ कि दुईजना अतिथि हुनुहुन्छ, एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख कृष्ण पौडेल, जो अघि पनि हामीले उहाँसँग संवाद गऱ्यौँ, र यो बेला हामीसँग वीर अस्पतालका निमित्त निर्देशक
डाक्टर शान्ता सापकोटा पनि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ पुनः हाम्रो कार्यक्रममा। धन्यवाद। र म शान्ता सापकोटाजी कहाँ जान चाहन्छु। डाक्टर शान्ता सापकोटा, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। हामीलाई सुनिराख्नु भएको छ यहाँले? उहाँसँग अडियो संवाद प्रत्यक्ष हुन सकिराखेको छैन। म आशा गर्छु कि उहाँले हामीले बोलिरहेको सुनिराख्नु भएको छ होला। र शान्ता सापकोटाजी, हामीलाई यो बताइदिनुहोस्, हाम्रा दर्शकहरूलाई यो बताइदिनुहोस् कि वीर अस्पतालले आजको दिनमा कस्ता कस्ता चुनौतीहरूको सामना गरिरहेको छ, किनभने वीर अस्पतालमा धेरै कम पहुँच भएका मान्छे, सर्वसाधारण नागरिक चाहिँ त्यहाँ जान्छन् भन्ने गरिन्छ, किनभने त्यो गरिब जनताको अस्पताल भनेर पनि चिनिन्छ। तपाईहरूले कस्ता समस्याहरू, चुनौतीहरू सामना गरिराख्नु भएको छ, एउटा प्रश्न। र सँगसँगै त्यो अस्पतालमा धेरै ठुलो क्षमताको अक्सिजन मेसिन जडान गर्नुभएको थियो, त्यसको उत्पादन कसरी चलिरहेको छ? यो अलिकति फुल फ्लेजमा चलिरहेको छैन भन्ने समाचारहरू सार्वजनिक भएका छन्, त्यसको वास्तविकता के हो यो बताइदिनुहोस् न। सुनिएको छ मेरो स्वर? सुनिराखेका छौँ हामीले, बताउनुहोस् यहाँले। तपाईँले भन्नुभएको एकदमै सही हो। यो नेपालको एउटै ठुलो र पुरानो सरकारी अस्पताल हो, टर्सियरी लेभलको। यहाँ विभिन्न क्षेत्रबाट, पूर्व मेचीदेखि पश्चिम महाकाली, पहाडदेखि तराई सबै ठाउँबाट बिरामीहरू आउनुहुन्छ। र अहिलेसम्म हस्पिटलको संयन्त्र चाहिँ धेरै पुरानो संयन्त्र भयो। ठीक छ डाक्टर सापकोटा, कारणले गर्दाखेरि पर्याप्त अप्ठ्यारो छ हामीलाई। र कतिपय अवस्थामा हामी गरिब बिरामीहरूलाई चाहँदै पनि सबै सेवा सुविधाहरू हामी निःशुल्क दिन पनि सक्दैनौँ। र तर जो साँच्चै नै आर्थिक रूपमा अशक्त छन्, जसलाई आवश्यकता छ, उनीहरूलाई हामीले हस्पिटलमा आएको बिरामीहरूलाई सेवा विमुख गरेर पठाएको पनि छैनौँ। र यो अक्सिजन प्लान्टको कुरा गर्दाखेरिमा बिग्रेको अवस्थामा थियो, तर अहिले चाहिँ बनेको छ र आफ्नो पुरा फुल क्यापासिटीमा चलिरहेको छ। अहिले तपाईँको पृष्ठभूमिमा कुकुर अत्यन्तै भोकिरहेका कारणले हामीले तपाईँको सबै कुरा प्रश्नसँग सुन्न सकिरहेका छैनौँ। र तपाईँलाई के आग्रह गर्दछौँ भने तपाईँले भनिरहेका विषयहरू आम जनताले प्रत्यक्ष सुन्न सकिरहेका छैनन्, किनभने हामी अघि पनि हाम्रा दर्शकहरूलाई जानकारी गराइसकेका छौँ कि हामी भर्चुअली इन्टरनेटका माध्यमबाट हाम्रा अतिथिहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला शान्ता सापकोटा हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो। वीर अस्पतालको पछिल्लो अवस्थाका बारेमा उहाँसँग हामीले जानकारी लिइरहेका थियौँ। उहाँसँग फेरि म जोडिनेछु, तर यति नै बेला म डाक्टर कृष्ण पौडेलसँग जोडिन चाहन्छु। डाक्टर पौडेल, हजुर, अब यो अहिलेको जुन यो महामारी वृद्धिको जुन रफ्तार बढिरहेको छ, यो रफ्तार बढ्नुमा चाहिँ के भने अहिले पछिल्लो पटक काठमाडौँ लगायत सहरी इलाकाबाट यहाँहरूले लकडाउन गर्नुभन्दा पहिला, निषेधाज्ञा जारी गर्नुभन्दा पहिला आम सर्वसाधारण जनतालाई घर जान दिने जुन समय उपलब्ध गराउनु भयो, एन्टिजेन टेस्ट बिना, पिसिआर परीक्षण बिना जसरी मानिसहरू घर घर गाउँ गाउँमा पुगे, त्यसले यो चाहिँ तपाईँको महामारी विस्तारमा झन् सहयोग गरिरहेको, झन् तपाईँको चाहिँ के भने यसले चाहिँ काम गरेको भनेर रिपोर्टहरू आइरहेका छन्। अर्को छिमेकी भारतबाट पनि तपाईँको चाहिँ नाकाहरूमा पिसिआर एन्टिजेन टेस्ट नगरेर मानिसहरू आइरहेका छन्, त्यहाँ टेस्ट गर्ने मेसिनहरूले पनि काम गरिरहेको छैन भन्ने समाचार छ। किन समयमै यथेष्ट सरकारले योजना बनाउन सकेन र यो चाहिँ महामारीलाई झन् बढाउने काम यसबाट भयो? तपाईँ के भन्नुहुन्छ? यसलाई कसरी समाधान गर्ने कोसिस भइरहेछ? किनभने भारतबाट आउने क्रम त अहिले पनि जारी छ। यसमा चाहिँ हामी यो स्पष्ट हुनुपर्छ। जब भारतका केही प्रान्तहरूमा सङ्क्रमण बढ्दो क्रममा देखियो, विशेष गरी महाराष्ट्रमा, तबदेखि नै नेपालमा हामी चाहिँ सेन्सिटिभ भएर अलर्टको हिसाबले सम्बद्ध सबै निकायहरूलाई सेन्सिटाइज गरिरहेका थियौँ र विशेष गरी मिडियाहरू मार्फत पनि बढ्दो जोखिमलाई ध्यानमा राखेर सबैलाई अनुरोध गरिरहेका थियौँ। विशेष गरी रोग नियन्त्रण महाशाखाको प्रयास चाहिँ तबदेखि नै थियो। र त्यसपछि प्रवेश बिन्दुहरू चाहिँ हामी बुझ्नुपर्छ। नेपाल भारतका सिमानामा धेरै प्रवेश बिन्दुहरू छन्, अफिसियल, अनअफिसियल। कतिपय ठाउँमा चाहिँ खेतका आलीहरूबाट पनि हिँड्न मिल्ने ठाउँ छ। धेरै ठाउँहरू भएमध्ये हामीसँग नेपाल भारत सिमाना जोडिएका 11वटा स्थानमा हेल्प डेस्कहरू छन्।
त्यो हेल्थ डेस्कहरू विभिन्न चरणका अवस्थामा छन् र गत वर्षदेखि मात्र यिनीहरू व्यवस्थित रूपमा सञ्चालन भएको हो र यो 1 वर्षमा जति जनशक्ति त्यहाँ पुग्न सक्नुभएको छ उहाँहरूले जे जति स्रोत साधन छ त्यहाँबाट जोखिमयुक्त स्थानबाट आएका अथवा ज्वरो भएका लक्षण भएकाहरूको चाहिँ एन्टिजेन परीक्षण गर्नुभएको छ। आजका मितिमा 20,000 भन्दा बढीको एन्टिजेन परीक्षण भइसकेको छ र धेरै पोजिटिभ पनि पत्ता लगाउनु भयो। अवश्य नै यहाँले भन्नुभयो जस्तै प्रत्येक व्यक्तिको हामीले परीक्षण गर्न सक्दैनौँ, त्यही भएर त्यहाँबाट आउनेहरूलाई मास्कको व्यवस्था गरिएको हो। अवस्था अनुसार 5 देखि 10 वटा मास्क दिएर नेपाल प्रवेश गराउने गरी प्रवेश बिन्दुहरूमा मास्क निःशुल्क वितरण गरेको एउटा प्रयास हो। अर्को प्रयास चाहिँ के रह्यो भने हामीले प्रयास गर्दा गर्दै पनि तुरुन्त यो इनर्सिया भने जस्तो रहेछ, चलिरहेको समाजलाई चाहिँ एकैचोटि स्टप गर्न जस्तो निषेधाज्ञाहरू ल्याउनलाई धेरै नै गाह्रो हुँदो रहेछ। विभिन्न तथ्याङ्कहरू पेश गर्दा गर्दै पनि हामी केही दिन अवश्य नै ढिलो भएको जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ, हामीले प्रयास गर्दा गर्दै पनि। र यदि हामीले समय नदिएको भए पनि धेरैजनाले दुःख पाउनुहुन्थ्यो। त्यो भएर हाम्रो अनुरोध चाहिँ भारतबाट आउनुभएको होस् अथवा जोखिमयुक्त सहर जस्तो उदाहरणको लागि काठमाडौँ, बाँकी, पोखरा जस्तो स्थानबाट आफ्नो आफ्नो गाउँमा जानुभएको छ भने उहाँहरू अनिवार्य रूपमा 10 दिन क्वारेन्टाइन बस्नुहोस् भन्ने छ र विशेष गरी स्थानीय पालिकाहरू, टोलमा रहेका सहजीकरण समितिहरूले चाहिँ क्वारेन्टाइन नियम पालना भइ नभएको हेरिदिनु भयो भने हाम्रै दाजुभाइहरूले हाम्रै घर परिवारमा समाजमा सङ्क्रमण सार्ने जोखिम चाहिँ कम हुन्छ भन्ने हिसाबले हामीले यसरी वकालत गरेका अवश्य पनि डाक्टर पौडेल फेरि आउँछु, म तपाईसँग फेरि आउनेछु। कुरा चाहिँ जाँदा बाटोमा पनि जोखिम हुन सक्ने, यातायातका साधनमा पनि हुन सक्ने हुनाले यो कुरामा ध्यान दिनु अनुरोध गर्छु र लक्षण छ भने समयमै टेस्ट गराउनु हुन पनि अनुरोध गर्दछु। र यो जुन यहाँले यसरी महामारी वृद्धिको कुरा गरिरहँदाखेरि काठमाडौँ उपत्यकाका जुन होटेलहरूमा तेस्रो मुलुक जानका लागि म डाक्टर पौडेलसँग फेरि आउनेछु। अहिले म शान्ता सापकोटा, डाक्टर शान्ता सापकोटासँग जान चाहन्छु। वीर अस्पतालका बारेमा हामीले जानकारी लिइरहेका थियौँ। डाक्टर शान्ता सापकोटा, यहाँलाई मैले सोध्न चाहेँ कि अघि जुन वीर अस्पतालले आज सामना गरिरहेको चुनौती के हो, अक्सिजनको जुन सवालको यहाँले कुरा गर्नुभएको थियो, अघि यहाँको कुरा प्रत्यक्ष हामीले पुरापुर सुन्न सकेनौँ, फेरि बताइदिनुहोस् न के छ, त्यसले फुल फ्लेजमा अक्सिजन उत्पादनको काम गरिरहेछ कि छैन, त्यसको क्षमता के हो, हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न। हामी कहाँको अक्सिजन प्लान्ट बिग्रेको अवस्थाको थियो पहिला, तर अहिले यो पूर्ण क्षमतामा काम गरिरहेको छ र यसले दैनिक 150 सिलिन्डर जति सेवा दिएर अहिलेको माग, हस्पिटलको मागलाई यसले पुरा गरिरहेको छ। अनि अहिले तपाईहरुले कस्ता कस्ता चुनौती सामना गरिराख्नु भएको छ, तपाईलाई के अपुग छ, कसरी चाहिँ तपाईले सेवा दिइराख्नु भएको छ, त्यहाँ तपाईहरुले फेस गरिरहेका समस्या, किनभने तपाईले जुन समस्या फेस गरिराख्नु भएको छ त्यसलाई उदाहरण मानेर देशभरिका अन्य स्वास्थ्यालयहरुमा पनि त्यो समस्या होला भनेर हामीले अनुमान लगाउन सक्छौं के? समस्याको हकमा भन्ने नै अब कोभिड र नन कोभिड दुवै किसिमका बिरामीहरू हामीले हेरिरहेका छौं। अहिले हामीले नन कोभिडलाई पनि सेवा बन्द गरिहालेको अवस्था छैन, कोभिड फैलिँदो अवस्थामा छ। हामी कहाँ पनि अहिले तत्कालै पनि 85 जना बिरामीहरू 8 जना आइसियुमा र बाँकी अरू वार्डमा गरेर 85 जना बिरामीहरू हामी कहाँ भर्ना भएर बसिरहनुको अवस्था छ भने त्योसँग कन्सर्न अब अहिले तत्कालै त हामीलाई कुनै चिज त्यति अभाव भइसकेको छैन। पछिका दिनहरुमा चाहिँ अप्ठ्यारो पर्न सक्ने पनि सबभन्दा चर्चाको विषय जुन यो अक्सिजनको सन्दर्भ छ नि, अक्सिजनको सन्दर्भ तपाईको अस्पताललाई जति अस्पताल भित्रको जुन क्षमता छ त्यो अस्पताललाई आवश्यक पर्ने सबै परिपूरण यसले माग पूरा गर्छ भनेर तपाईले भन्नुभयो। यसमा चाहिँ धेरै क्षमताको अक्सिजन प्लान्ट छ भनेर भनिएको थियो। वीर अस्पताल बाहेक अरूलाई पनि यसले सहयोग गर्न सक्ने अवस्था छ कि के छ? यसरी गर्न सक्ने टेक्निकली यो भाइबल छ कि छैन? यो अक्सिजन प्लान्टको कस्तो छ भने त्यसमा दुईटा टेक्नोलोजी हुन्छ। एउटा चाहिँ नि पाइपलाइनबाट मात्रै सप्लाई हुन्छ, अर्को त्यो पाइपलाइनबाट सप्लाई हुने प्लस फिलिङ क्याप सिस्टम पनि यदि त्यसमा जडान भएको भए हामीले सिलिन्डर फिल गरेर अरू ठाउँलाई पनि अथवा हाम्रै अर्को ब्लकलाई पनि हामीले चलाउन सक्थ्यौँ। त्यो नभएको कारणले गर्दाखेरि अहिले पाइपलाइनको मार्फत धेरै सिस्टमलाई मात्रै हामीले सप्लाई गर्न सक्छौँ यो अक्सिजन प्लान्टबाट। सो हाम्रो पुरानो बिल्डिङ जुन यता पुरानो बिल्डिङको लागि हामीले त्यसै यो अक्सिजन प्लान्टबाट चलाउन सकेको अवस्था छ। तर हामी
अन्य अस्पताललाई तपाईहरुले उपलब्ध गराउने त्यो भने प्राविधिक त्यो चाहिँ उपलब्धता तपाईहरुसँग छैन तपाईको भनाइमा। जस्तो अघि डाक्टर कृष्ण पौडेलले भनिराख्नु भएको थियो वीर अस्पतालले 500 भन्दा बढी शय्या तुरुन्तै कोभिडका लागि चाहिँ उपलब्ध गराउने भनेर। यो तपाईहरुको अस्पतालमा चाहिँ यो उहाँले गरेको प्रतिबद्धता अनुसार काम आरम्भ भयो, त्यो बेड उपलब्ध गराउने काम सुरु भयो अथवा कहिलेसम्म भइसक्छ डाक्टर शान्ता सापकोटा? भर्खरै मात्रै म तपाईहरुले भनेको टाइममा आउन नसकेको कारण चाहिँ नि त्यो बिल्डिङ बल्ल हामीलाई आज औपचारिक रूपमा पार्शियली कम्प्लिटेड भए पनि औपचारिक रूपमा हामीलाई आज हस्तान्तरण भएको छ। हामी युद्धस्तरमा लागिरहेको छौँ। हामी सकेसम्म छिटो अस्पताल सुचारू गर्ने कम्तीमा पनि 200 बेडको चाहिँ सुचारू गर्छौँ। त्यसपछि निर्देशमा हामी बढ्दै जाने। अहिले थप्ने भनेका शय्याहरू सबै कोभिडका लागि प्रयोग गर्नका लागि तपाईहरु तयारी गर्दै हुनुहुन्छ हैन? हो, हामी कोभिडको लागि तयारी गर्दैछौँ। अहिले जरुरत पनि कोभिडको लागि नै बढी जरुरत त तपाईसँग अन्तिममा एउटा तपाई अब कार्यक्षेत्रमै निरन्तर खटिराख्नु भएको छ, तपाईसँग एउटा अन्तिम प्रश्न मैले गर्न चाहे कि तपाईसँग कोभिडका बिरामीहरू जुन आएका छन् उहाँहरूका लक्षणहरू अथवा कस्ता कस्ता समस्याहरू छ, के आवश्यकता छ? मान्छेहरू अक्सिजनले त्यत्तिकै मानसिक रूपबाट चाहिँ मान्छेहरूले सन्तास हुने अवस्था छ, किनकि कोभिड लाग्ने बित्तिकै तपाईको अक्सिजन आवश्यकता पर्ला भनेर मान्छेहरू चाहिँ त्यो सोचेर बसिरहेका छन्। त्यहाँ तपाईसँग आएका बिमारीहरू संक्रमितहरू सबैलाई अक्सिजन आवश्यकता हो, कस्ता कस्ता तपाईको लक्षण भएका बिरामीहरू त्यहाँ आइरहेका छन्, तपाईँ के भन्नुहुन्छ? हस्पिटलमा आइसकेपछि बिरामीहरू चाहिँ अहिले धेरै बिरामीहरूले विभिन्न मिडिया अथवा आफ्नो पारिवारिक अनुभवबाट पनि उहाँहरूले के थाहा पाइसक्नु भएको छ भने साधारण अवस्थामा हामी हस्पिटल गइरहनु पर्दैन भन्ने बुझ्नु भएको कारणले हस्पिटल आउने बिरामीहरू सामान्यतया अक्सिजन चाहिने अवस्थामा नै आइपुगेका छन्। बिना अक्सिजनको जरुरत भएर चाहिँ हस्पिटलमा आइपुगेको अवस्था छैन। कति त धेरै सिरियस भएर पनि आउनु भएको छ। कसैको किडनीले काम नगरेर डायलाइसिस गर्नुपर्ने अवस्थाका बिरामीहरू पनि आउनु भएको छ। विभिन्न समस्या लिएर आइरहनु भएको छ। र म डाक्टर कृष्ण पौडेल कहाँ जान चाहन्छु। पौडेलजी, मैले अघि यहाँलाई सोधिरहेको थिएँ कि जस्तो तेस्रो मुलुकका लागि जानका लागि यसलाई चाहिँ ट्रान्जिट पोइन्ट बनाएर अहिले पनि काठमाडौँको ठमेलका कैयन होटेलहरू प्याक भएका समाचारहरू सार्वजनिक भएका छन्। यसरी किन जस्तो यहाँले रोक्ने त भनिसक्नु भएको छ, के छ पछिल्लो यसको तयारी के हो, कसरी यो यस्तो भइराखेको छ? वास्तवमा यो हामीले हाम्रो संरचनाले अलिकति ढिलो नै थाहा पाए कि स्थल मार्गबाट आएर पनि हाम्रो विशेष गरी हाम्रो दक्षिणी छिमेकी भारतबाट केही नागरिकहरू मध्यपूर्व लगायतका मुलुकमा गइराख्नु भएको, त्यो हिसाबले यहाँहरूले थाहा पाइसक्नुभयो होला। अहिले आइसकेकालाई जान दिने, आफ्नो मुलुक फर्किन दिने र ट्रान्जिट हुन नदिने भनेर मन्त्री परिषदले निर्णय गरिसकेको छ। अब यस्तो अवस्था रहँदैन र विशेष गरी स्थल मार्गका प्रवेश बिन्दुबाट आएकालाई पनि फ्लाइटमा जान नदिने, दुईटै कुरा भयो। स्थल मार्गबाट आएर फ्लाइट पनि जान नपाइने र फ्लाइटबाट आएर ट्रान्जिट हुन नेपाल नदिने निर्णय भइसकेको छ। अब यहाँ रहेकाहरू पनि फर्किसक्नु भयो होला, उहाँहरू पनि यहाँ नथुनिनुहोस् भनेर केही समय चाहिँ पक्कै दिएको, त्यो निर्णय हुँदा चाहिँ उहाँहरू फर्किनेसम्म टाइम चाहिँ दिएको मैले थाहा पाएको छु। र यो सूचना थाहा पाएपछि विशेष गरी हामीले स्थानीय पालिका र जिल्ला प्रशासन कार्यालय मार्फत जोखिमयुक्त स्थानहरूमा अलिकति र्यान्डमली स्वाबहरू लिने पनि अभियानहरू पनि सुरु गरेको चाहिँ जानकारी पनि गराउन चाहन्छु, जुन यहाँले जोड्नुभयो। भनेपछि अन्तिममा अब जे समस्या आम जनताले भोगिरहेका छन्, सरकारले अस्ति विज्ञप्ति जारी गरेर थप मानिसहरूलाई चाहिँ प्यानिक गर्ने काम गरेका थियो। आज चाहिँ तपाईँ यो आश्वस्त पार्न चाहनुहुन्छ कि जस्तो सुकै अप्ठ्यारोमा पनि सरकार जनताको साथमा छ, शय्या थप्दैछ भने कोरोनाको वृद्धि अहिलेको भन्दा तीव्र गतिबाट बढे पनि सरकार निरन्तर हातेमालो गरिरहेछ? हजुर, अब अहिले कस्तो अवस्था छ भने हामी सबैले चाहिँ बुझ्नुपर्ने, यो महामारी भन्छ, महामारी भनेको सामान्य अवस्था होइन। यहाँले अघि भन्नुभएको जस्तै युद्ध स्तरकै काम हुनुपर्ने अवस्था हो। त्यसमा हामी सबै सचेत हुनु पर्यो, समाजका सबै अङ्गहरू। वीर हस्पिटलको पनि म्याडम यहाँ हुनुहुन्छ, हाम्रो नेपालको एउटा गौरवमय इतिहास बोकेको अस्पताल हो, सबैभन्दा पुरानो अस्पताल। मेरो अनुरोध छ उहाँहरूले पनि त्यहाँ उपलब्ध सबै साधन स्रोत शक्ति लगाएर, आशा छ वीर अस्पतालले यो कोभिड-19 जस्तो महामारीमा आफूलाई उदाहरणीय रूपमा प्रस्तुत गर्न सकोस्। र विशेष गरी दर्शकहरू जो टिभी हेरिराख्नु भएको छ उहाँहरूलाई मेरो अनुरोध के छ भने कृपया तपाईँ सङ्क्रमित हुनुहुन्छ भने, लक्षण छ भने परीक्षणको दायरामा जाउँ। सङ्क्रमित पोजिटिभ अथवा आइसकेको छ भने चाहिँ कृपया स्वास्थ्यकर्मीको सल्लाह लिएर मात्रै घरमा रहने, संस्थागत आइसोलेसनमा रहने अथवा अस्पतालमा रहने निर्णय गरौँ। पहिल्यै मलाई चाहिँ पोजिटिभ आउनासाथ नअतालियौँ।
अतालिँदा चाहिँ हामीलाई नचाहिनेलाई पनि अक्सिजन चाहिनुपर्ने जस्तो हुन्छ, सामान्य अवस्थाको मान्छे पनि आइसियु जानुपर्ने जस्तो हुन्छ। त्यसैले कृपया स्वास्थ्य कर्मीको सल्लाह लिनुहोस्। यहाँहरूलाई आजको हाम्रो स्वास्थ्य मन्त्रालयले सूचना पनि जारी गरेको छ। हामी प्रारम्भिक लेभलको स्क्रिनिङ हामी ट्रियाज भन्छौँ, त्यो चाहिँ अस्पतालहरूका आकस्मिक कक्षहरूबाट हुन्छ र यहाँहरूको अवस्था हेरेर अस्पतालमा रहने अथवा संस्थागत आइसोलेसनमा रहने, घरमा रहने डिसिजन गर्छौँ। र यदि एकदमै हाई फ्लो अक्सिजन चाहिँदैन भने 6 लिटर प्रति मिनटभन्दा कम अक्सिजन चाहिन्छ भने अस्पतालहरूमा अक्सिजन लिएर सामान्य शय्यामा पनि रहन सकिन्छ, त्यो भनेको जनरल वार्ड भनेको। त्योभन्दा बढी अक्सिजन चाहिन्छ भने धेरैजसो अस्पतालहरूमा हाई डिपेन्डेन्सी युनिट छन्, त्यहाँ अक्सिजनको मात्रा मोनिटर गर्न सकिन्छ, त्यहाँ राख्छौँ र त्यहाँ राखेर पनि नहुने अवस्था छ भने मात्रै आइसियु चाहिन्छ। त्यसरी बुझौँ। र अर्को एउटा छोटो जोड्न चाहन्छु, हामी सबै पोजिटिभ हुनासाथ यो रेमडेसिभिर भन्ने औषधि त्यति त्यसका केही फाइदा देखिएको छन्, तर यो अचूक औषधि होइन, यो कोरोनाको औषधि होइन पक्कै पनि। पहिले पनि धेरै विषय सार्वजनिक भइसकेका छ। हस्, यहाँहरूले समय दिनुभयो, यहाँहरूको महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार। हस् आदरणीय दर्शकहरू, आजको बहसको यो श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेल र नेपालको सबभन्दा पुरानो अस्पताल वीर अस्पतालका निमित्त निर्देशक डाक्टर शान्ता सापकोटा, उहाँहरू दुवैजनालाई फेरि पनि धन्यवाद दिँदै अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।